मीठा मीठा परिकार का भिडियो हेर्नको लागि मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फूड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई पनिरको पकौडा बनाउने विधि लिएर आएका छौँ। पनिर एउटा यस्तो स्वादिष्ट पौष्टिक तत्व हो जसले गर्दा हाम्रो भोजमा यसको महत्त्वपूर्ण स्थान रहेको हुन्छ। पार्टी सानो होस् वा ठुलो, पनिरले हरेक पार्टीको शोभा बढाइदिन्छ। दुधबाट बन्ने भएकाले पनिरमा भिटामिन, क्याल्सियम, फस्फोरस, प्रोटिन, जिंक जस्ता पौष्टिक पदार्थ पाइन्छ। आज हामी यही लाभदायक पनिरको पकौडा बनाउने विधि सिकाउँछौँ। लाग है त यसलाई चाहिने सामग्रीतर्फ: पनिर, बेसन, नुन, रातो धुलो खुर्सानी, टोमेटो केचप, धनियाको धुलो, हरियो धनिया पत्ता, बेसार, तेल। यति सामग्री तयार पारेपछि सुरुवातमा एउटा बोलमा बेसनलाई राख्नुहोस् अनि त्यसमा नुन, धनियाको धुलो, रातो धुलो खुर्सानी, बेसार र हरियो धनिया पत्तालाई बिस्तारै थोरै थोरै पानी हालेर चम्चाले मिक्स गरेर लेदो बनाउनुहोस्। त्यसपछि अघि तयार पारेको पनिरलाई बीचमा बराबर बनाएर काट्नुहोस् अनि उक्त बीच बीचमा काटेको भागमा टोमेटो केचप हालेर फेरि काटेको दुवैलाई जोडेर राख्नुहोस्। यसरी नै सबै पनिरलाई बीचमा केचप हाल्नुहोस् अनि उक्त सबै टोमेटो केचप राखेको पनिरलाई अघि बनाएको बेसनको लेदोमा डुबाएर एउटा प्लेटमा निकाल्नुहोस्। त्यसपछि फेरि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि बेसनको लेदोमा डुबाएको सबै पनिरलाई बिस्तारै बिस्तारै हालेर फ्राई गर्नुहोस्। यसरी नै सबै पनिर फ्राई गरेपछि हेर्नुहोस् त खाउँ खाउँ लाग्ने पनिर पकौडा तयार भइसक्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नु होला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फूड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।